नमस्कार। देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा मुक्तिनाथ विकास बैंक र लुम्बिनी विकास बैंकलाई दाँजेर हेर्नेछु। त्यसैगरी एनआइसी एसिया बैंक र नबिल बैंकलाई पनि दाँजेर हेर्नेछु। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक रिपोर्टलाई आधार मानेर भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यी बैंक किन्दा अहिले उपयुक्त छ कि छैन त्यो पनि जानकारी दिनेछु। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही महत्त्वपूर्ण प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। मुक्तिनाथ विकास बैंक लिडर विकास बैंक भए पनि लुम्बिनी विकास बैंक पनि आधारभूत रूपमा निकै बलियो विकास बैंकका रूपमा चिनिन्छ। दुवै विकास बैंकले आर्थिक वर्ष 2078-79 प्रथम त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको अवस्थामा दुई विकास बैंक बीच हामीले आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको आधारमा गरेको तुलनात्मक अध्ययन अब हेर्नेछौँ। प्रस्तावित लाभांशलाई हेर्दा आर्थिक वर्ष 2077-78 को मुनाफाबाट मुक्तिनाथ विकास बैंकले 17.57% बोनस सेयर र 0.925% नगद लाभांश गरी जम्मा 18.50% लाभांश प्रस्ताव गरेको छ। त्यस्तै लुम्बिनी विकास बैंकले भने 10% बोनस सेयर र 3.712% नगद लाभांश गरी कुल 13.71% लाभांश प्रस्ताव गरेको छ। र दुवै विकास बैंकको साधारण सभा बुक क्लोज गर्न बाँकी नै छ। र तपाईहरूले यी दुई बैंक किन्नुभयो भने दुवै बैंकको बोनस प्राप्त गर्न सक्नुहुनेछ। र बुक क्लोज घोषणा अझै भएको छैन। र बुक क्लोज भन्दा अगाडि तपाईहरूले यी दुई बैंक किन्नुभयो भने तपाईहरूले बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। र चुक्ता पुँजीको आधारमा मुक्तिनाथ विकास बैंकको चुक्ता पुँजी 4 अर्ब 81 करोड रहेको छ भने लुम्बिनी विकास बैंकको चुक्ता पुँजी 2 अर्ब 91 करोड रहेको छ। र चुक्ता पुँजीमा मुक्तिनाथ विकास बैंक अगाडि देखिन्छ। त्यसैगरी जगेडा कोषको आधारमा सेयर प्रिमियम सञ्चित मुनाफा सहितको जगेडा कोषलाई हेर्ने हो भने लुम्बिनी विकास बैंकको बढी छ। र लुम्बिनी विकास बैंकको जम्मा जगेडा कोषमा 2 अर्ब 53 करोड रहेको छ भने मुक्तिनाथ विकास बैंकको जगेडा कोष अर्थात् रिजर्भमा 2 अर्ब 32 करोड रहेको छ। र यसमा लुम्बिनी विकास बैंक अलिकति अगाडि देखिन्छ। त्यसैगरी निक्षेप र कर्जाको आधारमा हेर्दा बैंकहरूले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा मुक्तिनाथ विकास बैंकले 97 अर्ब 17 करोड निक्षेप सङ्कलन गरी 85 अर्ब 04 करोड कर्जा प्रवाह गरेको छ भने लुम्बिनी विकास बैंकले 36 अर्ब 75 करोड निक्षेप सङ्कलन गरी 32 अर्ब 40 करोड कर्जा प्रवाह गरेको। त्यसैगरी खुद ब्याज आम्दानीको आधारमा आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा मुक्तिनाथ विकास बैंकले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 84 करोड खुद ब्याज आम्दानी गरेकोमा लुम्बिनी विकास बैंकले 33 करोड खुद ब्याज आम्दानी गरेको छ। यसमा पनि मुक्तिनाथ विकास बैंक अगाडि देखिन्छ। त्यसैगरी खुद मुनाफामा आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा मुक्तिनाथ विकास बैंकले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 35 करोड खुद नाफा गरेकोमा लुम्बिनी विकास बैंकले 21 करोड खुद नाफा गरेको छ। यसमा पनि मुक्तिनाथ विकास बैंक अलिकति अगाडि देखिन्छ। त्यसैगरी बुक भ्यालुको आधारमा बैंकले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको रिपोर्टलाई आधार मान्दा लुम्बिनी विकास बैंकको किताबी मूल्य अर्थात् बुक भ्यालु 187 रुपियाँ छ भने मुक्तिनाथ विकास बैंकको किताबी मूल्य 148 रुपियाँ रहेको छ। र यस आधारलाई हेर्दाखेरि लुम्बिनी विकास बैंक अगाडि देखिन्छ। त्यसैगरी वार्षिक प्रति सेयर आम्दानी 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरणलाई आधार मान्दा मुक्तिनाथ विकास बैंकको वार्षिक प्रति सेयर आम्दानी 28 रुपियाँ छ भने लुम्बिनी विकास बैंकको वार्षिक प्रति सेयर आम्दानी 29 रुपियाँ छ। यसमा भने अलिकति लुम्बिनी विकास बैंक अगाडि देखिन्छ। त्यसैगरी कार्तिक 25 गतेको बजार मूल्य अनुसार मुक्तिनाथ विकास बैंकको बजार मूल्य 688 रुपियाँ रहेकोमा लुम्बिनी विकास बैंकको बजार मूल्य 596 रुपियाँ रहेको छ।
यी दुई मध्ये आइतबार तपाईहरूले यदि किन्दै हुनुहुन्छ भने 650 आसपास आयो भने तपाईहरूले मुक्तिनाथ विकास बैंक ढुक्क भएर किन्दा हुन्छ, तपाईहरूलाई घाटा हुने छैन। त्यसैगरी 550 आसपास आयो भने लुम्बिनी विकास बैंक किन्दा पनि हुन्छ, तपाईहरूलाई राम्रो मुनाफा हुनेछ। त्यसैगरी बैंकले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा मुक्तिनाथ विकास बैंकको खराब कर्जा 0.23% रहेकोमा लुम्बिनी विकास बैंकको 1.31% रहेको छ र एनपिएल अलिकति बढी लुम्बिनी विकास बैंकको देखिन्छ। त्यसैगरी अब हामीले नबिल बैंक र एनआइसी एसिया बैंकको पनि चर्चा गरौँ। नबिल बैंक र एनआइसी एसिया बैंक एक नम्बर बन्न टक्कर दिँदै आइरहेका बैंक हुन्। केही समय यता एनआइसी एसिया बैंक आक्रामक रूपमा व्यापार गर्दै सबै वाणिज्य बैंकलाई टक्कर दिँदै आएको छ र दुवै बैंकले आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको अवस्थामा दुई बैंकबीच हामीले आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको आधारमा तुलनात्मक अध्ययन गर्नेछौँ। प्रस्तावित लाभांशबाट प्रस्तावित लाभांशलाई हेर्दा आर्थिक वर्ष 2077-78 को मुनाफाबाट नबिल बैंकले 33.6% बोनस सेयर र 4.40% नगद लाभांश गरी टोटल 38% लाभांश प्रस्ताव गरेको छ भने एनआइसी एसिया बैंकले 15% बोनस सेयर र 0.78% नगद लाभांश प्रस्ताव गरेको छ र दुवै बैंकले बुक क्लोज गर्न भने बाँकी छ। यदि तपाईहरूले अहिले किन्नुभयो भने यी दुवै बैंकको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। अब हामीले हेरौँ चुक्ता पुँजीको आधारमा। चुक्ता पुँजीको आधारमा एनआइसी एसिया बैंकको चुक्ता पुँजी 11 अर्ब 56 करोड रुपियाँ रहेको छ भने नबिल बैंकको चुक्ता पुँजी 13 अर्ब 84 करोड रुपियाँ रहेको छ। त्यसैगरी अब हेरौँ जगेडा कोषको आधारमा अर्थात् रिजर्भको आधारमा। जगेडा कोषलाई हेर्ने हो भने नबिल बैंकको बढी छ। नबिल बैंकको जगेडा कोषमा 15 अर्ब 63 करोड रहेको छ भने एनआइसी एसियाको जगेडा कोषमा 8 अर्ब 25 करोड रहेको छ। जति कुनै पनि कम्पनीको जगेडा कोष बलियो हुन्छ त्यो कम्पनी बलियो भनेर हामीले बुझ्न सक्छौँ। त्यसैगरी अब हेरौँ निक्षेप र कर्जाको आधारमा। बैंकले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा एनआइसी एसिया बैंकले 2 खर्ब 78 अर्ब निक्षेप सङ्कलन गरी 2 खर्ब 64 अर्ब कर्जा प्रवाह गरेको छ भने नबिल बैंकले 2 खर्ब 25 अर्ब निक्षेप सङ्कलन गरी 2 खर्ब 7 अर्ब कर्जा प्रवाह गरेको छ। अब हामीले चर्चा गरौँ खुद ब्याज आम्दानीको आधारमा। बैंकले प्रकाशन गरेको आर्थिक वर्ष 78-79 को प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा एनआइसी एसिया बैंकले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 2 अर्ब 78 करोड खुद ब्याज आम्दानी गरेकोमा नबिल बैंकले 2 अर्ब 24 करोड खुद ब्याज आम्दानी गरेको छ। यसमा भने एनआइसी एसिया बैंक अगाडि देखिन्छ। त्यसैगरी अब चर्चा गरौँ खुद मुनाफाको आधारमा। बैंकले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा एनआइसी एसिया बैंकले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 1 अर्ब 18 करोड खुद नाफा गरेकोमा नबिल बैंकले 1 अर्ब 11 करोड खुद नाफा गरेको छ। अब हामीले नेटवर्थ अर्थात् किताबी मूल्यको आधारमा चर्चा गरौँ। बैंकले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा नबिल बैंकको किताबी मूल्य 247 रुपियाँ छ भने एनआइसी एसियाको किताबी मूल्य 189 रुपियाँ रहेको छ। यसमा भने नबिल बैंक अलिकति अगाडि देखिन्छ। अब हामीले इपिएसको आधारमा चर्चा गरौँ। बैंकले प्रकाशन गरेको वित्तीय विवरणको आधारमा एनआइसी एसिया बैंकको वार्षिक प्रति सेयर आम्दानी 40 रुपियाँ 84 पैसा छ भने नबिल बैंकको वार्षिक प्रति सेयर आम्दानी 32 रुपियाँ 14 पैसा रहेको छ। यसमा एनआइसी एसिया बैंक अगाडि देखिन्छ। अब हामीले बजार मूल्यमा चर्चा गरौँ। कार्तिक 25 गतेको बजार मूल्य अनुसार एनआइसी एसिया बैंकको बजार मूल्य 824 रुपियाँ रहेकोमा नबिल बैंकको बजार मूल्य 1550 रुपियाँ रहेको छ। यदि नबिल बैंक 1500 आसपास आयो भने तपाईहरूले खरिद गर्नुभयो र बोनस खानुभयो भने पनि तपाईलाई घाटा हुने छैन। आइतबारसम्म अलिकति घट्यो भने तपाईहरूले नबिल बैंक किन्दा उपयुक्त देखिनेछ। अब हामीले वितरणयोग्य मुनाफामा चर्चा गरौँ। बैंकले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा चालु आर्थिक वर्षको प्रथम त्रैमाससम्ममा एनआइसी एसिया बैंकको वितरणयोग्य मुनाफा 22 करोड रहेकोमा नबिल बैंकको वितरणयोग्य मुनाफा 85 करोड रहेको छ
र नबिल बैङ्कले अब आउने आर्थिक वर्षमा पनि राम्रो लाभांश दिन सक्छ भनेर हामीले भन्न सक्छौँ। अब हामीले खराब खर्चाको बारेमा तुलना गरौँ। बैङ्कले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 प्रथम त्रैमासको वित्तीय विवरणको आधारमा एनआइसी एसिया बैङ्कको खराब कर्जा 0.49 रहेकोमा नबिल बैङ्कको 1% भन्दा माथि छ। 4 बैङ्कको तुलनात्मक अध्ययन गर्नुको प्रमुख कारण तपाईँलाई जानकारी प्राप्त होस् भन्ने उद्देश्य रहेको हो। यसमा तपाईँहरूले किनबेच गर्दाखेरि धेरै अध्ययन गरेर किन्नुहोला। र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ ताजा जानकारीहरू लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।